हामी चाहिँ मतदानमा आफ्नै काममा व्यस्त थियौँ, मतदान दिनै थिए, हाम्रा जनताहरू मतदान दिने क्रममा व्यस्त हुनुहुन्थ्यो। बाहिर एउटा हल्ला आयो के हाई हाई भनेको एकदम कानमा सुर्यो, हामी अस्पष्ट थियौँ, हामी आफ्नो काममा व्यस्त थियौँ होइन त्यो समयमा, अनि के को हल्ला भन्दै हामीले आफ्नो काम कुर्सी छोडेका थिएनौँ, काम गर्दै थियौँ। बाहिर चाहिँ भिडन्त परिसकेछ, रविको सरहरू आउनुहुन्थ्यो, समर्थकहरू र अनि अरू ग्रुपको बिचमा हानहान भयो रे भनेर अनि हल्ला आयो। त्यो हल्ला आएपछि अनि प्रहरीहरूको बिचमा एकजना कसलाई धकाल्दै भित्र लैजानु भयो हाम्रो सुरक्षा प्रमुखले, र त्यहीभित्र झगडा भयो होइन। निर्वाचनको मत अधिकृत मतदान अधिकृत क नम्बर कको मतदान अधिकृत हो, हाम्रो चुनाव बिहान 7 बजे सञ्चालन भयो, एकदम राम्रोसँग यति राम्रोसँग सञ्चालन भएको, शान्तिपूर्ण थियो। लगभग 12:30 के भयो भने हामी चाहिँ मतदानमा आफ्नै काममा व्यस्त थियौँ, मतदान दिनै थिए, हाम्रा जनताहरू मतदान दिने क्रममा व्यस्त हुनुहुन्थ्यो। बाहिर एउटा हल्ला आयो के हाई हाई भनेको एकदम कानमा सुर्यो, हामी अस्पष्ट थियौँ, हामी आफ्नो काममा व्यस्त थियौँ होइन त्यो समयमा, अनि के को हल्ला भन्दै हामीले आफ्नो काम कुर्सी छोडेका थिएनौँ, काम गर्दै थियौँ। बाहिर चाहिँ भिडन्त परिसकेछ, रविको सरहरू आउनुहुन्थ्यो, समर्थकहरू र अनि अरू ग्रुपको बिचमा हानहान भयो रे भनेर अनि हल्ला आयो। त्यो हल्ला आएपछि अनि प्रहरीहरूको बिचमा एकजना कसलाई धकाल्दै भित्र लैजानु भयो हाम्रो सुरक्षा प्रमुखले, र त्यहीँभित्र झगडा भयो होइन, चर्काचर्की भयो, त्यसले गर्दा पुरै ढोका बन्द गरेर अनि आउने जुन भोट दिने भोटदाताहरू भोट दिने मान्छेहरूलाई हामीले एकछिन चाहिँ लगभग 12 बजेदेखि बन्द गरेको, अहिले 2 बज्यो, अहिले 3 बज्यो, अहिलेसम्म हामीले ढोका बन्द गरेर राखेका थियौँ, किनभने हामी एउटा सहजीकरणको अवस्थामा पुगेका थिएनौँ। त्यहाँ के भइराखेको थियो, त्यो राजनीतिक दलहरूको बिचमा चाहिँ एउटाले आचार संहिता उल्लङ्घन भयो भन्ने आवाज आयो, तर बाहिर हामीले आवाज पनि हाई सुनेका थियौँ, सायद त्यही हो नै होला भन्ने महसुस गऱ्यौँ, किनभने हामीहरू चुनावमा आफ्नो कर्ममा व्यस्त थियौँ, हामी कर्मचारीहरू। यही सन्दर्भमा सुचारू गर्नलाई हामीले फेरि सर्वदलीय बैठक राख्यौँ है। यो बैठकमा हामीले निर्णय गरेका छौँ, सबै दलहरूको साथीहरू आउनुभएको छ, यसमा चाहिँ हामीले गरेको निर्णयको बारेमा मैले जानकारी गर्न चाहन्छु। म कमला देउबाले प्रस्तावहरू यो आचार संहिता सर्वदलीय बैठकमा भएका हामीले 4 निर्णय गरेका छौँ, यसमा चाहिँ आचार संहिता उल्लङ्घन भएको सम्बन्धमा एउटा चाहिँ आचार संहिता उल्लङ्घन भएको सम्बन्धमा छलफल गऱ्यौँ, अर्को 300 मिटर वरिपरि सुरक्षा गर्नु पर्यो, शान्ति सुरक्षा गर्नु पर्यो भनेर निर्णय गरेका थियौँ, अर्को चाहिँ आचार संहिता उल्लङ्घन गरेको भनी निर्वाचन आयोगमा पठाउने सम्बन्धमा निर्वाचन आयोगमै हामीले लिखित पठाउने भन्ने सम्बन्धमा छलफल गऱ्यौँ, अनि अर्को चाहिँ अवरुद्ध भएको निर्वाचनलाई फेरि सुचारू गर्ने भनेर हामीले यी सम्बन्धमा निर्णय गरेका छौँ। प्रस्ताव नम्बर 1 छलफल गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव सुचारू चलिरहेको समयमा आचार संहिता उल्लङ्घन गर्ने गरी कार्यक्रम सञ्चालन भएको पाइयो र उक्त दलबाट क्षमा याचन गर्ने गरी निर्णय गरियो, उक्त दलले चाहिँ क्षमा याचन गर्छौँ हामी भनेर उहाँ पनि सहज। यो भनेको केन्द्रीय सभापतिले हो कि होइन? यहीँको एकजना सदस्य हुनुहुन्थ्यो, हाम्रो यहीँको उसमा बस्ने, उहाँले माफी माग्ने कुरा, उहाँले चाहिँ के भन्नुभयो भने अब बैठकमा बस्नुभयो, निर्णय गर्नुभयो, निर्णयमा सही गर्नुभयो, यो निर्णय लेख्यौँ हामीले, हुन्छ भन्नुभयो भनेपछि सहमति हामीले, यसो कसरी हुन्छ एउटा सञ्चालन सुचारू गर्ने क्षमा याचना गर्यो, क्षमा याचना भयो। प्रस्ताव 2 छलफल गर्दा 300 मिटर वरिपरि शान्ति सुरक्षा कायम गर्न चाहिँ हाम्रो सेना सुरक्षा दलहरू कायम हुनुहुन्छ, उहाँहरूले गर्नुपर्छ भनेर हामी निर्णय गरेका छौँ, उहाँहरू पनि हुनुहुन्छ। प्रस्ताव 3 छलफल गर्दा चाहिँ आचार संहिता उल्लङ्घन गरेको पनि जानकारी मुख्य निर्वाचन कार्यालयमा लिखित रूपमा नै हामीले पठाउने भनेर हामीले निर्णय गरेका छौँ, हामीले यो निर्णय गरे अनुसार त्यस्तै गरेर प्रस्ताव नम्बर 4 छलफल गर्दा अवरुद्ध भएका चुनाव, हामी यो समयमा 12 बजेदेखि अहिले 3 बजीसम्म अवरुद्ध भएको चुनावलाई सुचारू रूपमा गर्न राजनीतिक दलका
सबै प्रतिनिधिहरूले सहयोग गर्ने भनेर निर्णय गर्यौँ। अब हाम्रो चुनाव सुचारू रूपले हुँदैछ, यसको यतिमा अब यहाँ कतिजना आउनुहुन्छ, हामीले समय सबैलाई सकेसम्म हामीले सबैले समेट्ने गरेर भनेको यो 5 बजे भन्दा पछाडि यो रोकिएको समयले अरू थपिन्छ कि थपिँदैन केही कुरा भएको छ यहाँहरूको? यो सकिन बस्न सक्छ किनभने तिन घन्टै प्लस चाहिँ नहोला होइन, कति बेलासम्म हुन्छ त्यो चाहिँ हामीले निर्वाचन आयोगलाई अर्को निर्णय गर्नु पर्यो, छलफल गरेर कति गर्ने भनेर बल्ल हुन्छ। लगभग 40% जति खस्यो हुन्छ, 35-40 त्यस्तै चल्ने खस्यो। सुमाया सुधार तितर माडी मरे त्यही आयुर्वेद दबाई खाएर मरिन्छ बाँचे त्यही आयुर्वेद दबाई खाएर बाँचिन्छ भनेर म वहीँ गएको कि यहाँबाट झस्कानी रहने पटाउने गल्नी अनि भतातै पोल्ने दुख्नी बेसेर पटाउने सुतेको सुते हुने सुती सुती खाने भात अनि त्यहाँदेखि हिँड्न नहुने यहाँ बसे यहाँबाट त्यहीँ बहनी त्यहाँबाट त्यहीँ बहनी त्यहाँबाट त्यहाँ बहनी हुन्थे लाउने दबाई पनि खाने दबाई पनि दिनुभयो अनि कोही काँचै कोही तातो पानीमा खाने अनि फेरि कोही चाहिँ यो दल्ने तेल पनि रहेछ त्यो पनि लाएँ त्यो गर्दा गर्दै अनि त्यत्तिकै हिँड्न सकिनु भएको कसले बनाएर प्रधानमन्त्री भएर यहाँ जनताले प्रधानमन्त्री र उप प्रधानमन्त्री बनाएर प्रतिनिधिहरू के को प्रतिनिधि खै प्रतिनिधि कसले भोट हालिदिएर प्रतिनिधि समाधान गर्छन् हामीले भोटै हाल्न नपाउने के हो त्यो अधिकार के हो उहाँको प्रतिनिधि हो समस्या समाधान गर्नु परेन प्रशासनले भने हामीलाई आदेश छैन रे 5 घन्टा भइसक्यो त्यसपछि प्रतिनिधि सबै आफै आफै भोट हालेर प्रतिनिधि भएर गएर स्वाहानीका छोरा छोरीका प्रतिनिधि देशको ढुकुटी सिद्धियो सिद्धियो रे देशको ढुकुटी धेरै भएर यो चुनाव गर्न पठाओ हो पैसन एक एक पैसनको उत्तर दिन्छु म बिहानभरि
दिनभरि कमाएर हामीले बेलुका खानु छ बल्ल अनि फेरि जिन्न पाउदिन हामीलाई भन तिम्रो बाउको प्रतिनिधि बहुत बडा भित्र किन बा म त के के भनेर हिँड्थे ल ल जान्थे मलाई केही ना भित्र फोन आयो हामी भित्र छिर्छौँ सित्यो हामीलाई थाहा छ हामीले कुनलाई भोट हाल्छ भने हामीलाई पनि थाहा छ तर हामीलाई भित्र अधिकार जान दिन पाउनु पर्यो नि कस्तो पार्टी तपाईँहरूलाई पार्टीको के थाहा हामी त केही नभएर हाम्रो अधिकारै नभएर यहाँ हामी आएको हो र त्यसै भोट हाल्न हामी शरणार्थी हो र नेपालको शरणार्थी हो र हामीलाई त हाम्रो अधिकार खोज्न आएको अधिकार पाउन पर्यो के किन पाउँदैन पाउँदैन भने सब सब नयाँ मैले यति ठोकेर भनेछु कि नयाँ किरण माविको बाक्स जति जलाइन्छ गएर जलाइन्छ भोट गर्न पाइँदैन हुन्छ क्या त्यसै गएर भोट कसले हालेको भोट गरेर गर्ने जनता जति खाली घर जाने तिमीहरूले हालेर भोट गर्न पाइन्छ जतिखेर सुकै भए पाँच घन्टा भइसक्यो क्या आएर एकचोटि ढोका खोले खोले भन्थ्यो फेरि सबै गएर भित्र बस्नु परेको छ सबैलाई फोन ल्याए त दिदी बहिनी फोन मलाई भित्र जान्छु हामीलाई फोन आउनु परेन हामीले फोन आएर लगेर गतिमा बस्ने भएका हौ हामीले भोट नदिउँ त जनताले भोट नदिउँ त कसरी गएर गतिमा प्रधानमन्त्री र उप प्रधानमन्त्री भएर बस्छौँ राणीको राज्य छैन अब त राणीको राज्य हटिसक्यो अब त सबैको राज्य हुन पाउनु पर्यो राणीको राज्य भएर यस्तो भएको आज देश राणीको राज्य हुन पाउँदैन अब पनि राणीको राज्य र आज देश यो सङ्कटमा गएको अब सङ्कटमा देश जाँदैन राणीको देश हुँदै सङ्कटमा जान पाउँदैन पाउँदैन भनेर त्यही राणीको राज्य गएर पाउँदैन भनेर यो धारा बाबु हाम्रो अधिकार हामीले पाउन पर्यो होइन भने जा हामी झुपडियो भने हाम्रो घरै घर बस्छौँ हामी कुनै घाम खाने हामी त खुसी छौँ यत्रो जनताको बिचमा तपाईँ दुईजना बोलिराख्नु भयो ढलेर मऱ्यौँ भने तिमीले धेरै काम गरौला हस्पिटल पुऱ्याइदेऊला त्योभन्दा अरू सोहरू त सबै हाम्रो घर परिवारले गर्नु परेन नेताले गरिदिन्छ हामीलाई हामीले जुन पार्टीलाई भोट दिनु कुनै पार्टीले गर्दैन तर हामीले एउटा मतदान गर्न मात्रै आएको कुनै पार्टी भनेर आएको छैन बाबु हामी एउटा हाम्रो मतदान गर्न आएको रक्तदान जीवनदान जस्तै एउटा मतदान पनि हामीले कसैको एक रुपियाँ खाएनौँ हामीले एउटा भोट हाल्न पाउनै पर्छ होइन भने